दीर्घकालीन सोच, शिक्षित, स्वास्थ्य, व्यावसायिक शहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार, रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म मिलन बिका अनि म विनिता बुढाथोकीको पनि नमस्कार। रेडियो कार्यक्रम हाम्रो मन्थली, मन्थली नगरपालिकाको समन्वयमा तयार पारिएको रेडियो कार्यक्रम हो। यो कार्यक्रममा हामी मन्थली नगरपालिकाले गरेका कामहरू, नगरपालिकाको भावी योजना, नगरका गतिविधि, नगरवासीका प्रश्न, जिज्ञासा र गुनासाहरूलाई समेट्नेछौँ। रेडियो कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्ला का 6 रेडियोहरू, रेडियो झन्कार, हजुरको रेडियो, रेडियो रामेछाप, रेडियो तीनलाल, रेडियो तिफदी र रेडियो इनर्जीमा हरेक हप्ताको बिहिबार साँझ 36 7 सुन्दै आइरहनु भएको छ। साथै यो कार्यक्रम रेडियो झन्कार 97.5 MHz शुक्रबार बिहान 8 to 8:30 र वेबसाइटमा radiozhankar.com.np मार्फत पनि एकैसाथ प्रसारण हुँदै आएको छ। कार्यक्रम हाम्रो मन्थलीको आज 31 अङ्क हो। कार्यक्रम हाम्रो मन्थलीमा हामी नगरको एक हप्ता भित्रको गतिविधि, आउँदो हप्ता नगरले सञ्चालन गर्ने काम योजना र यो हप्ता नगरले खेलकुद क्षेत्रमा गरेका खेलकुद गतिविधि केन्द्रित कुराकानी गर्दैछौँ। कार्यक्रमको सुरुवातमा प्रस्तुत छ नगरपालिकाको गतिविधि र आगामी योजना। मन्थली नगरपालिकामा भएको प्रथम नगर कप वडा नम्बर 1 मन्थलीले जितेको छ। 14 वडाबाट सहभागी भएका एक एक टिमलाई पछि पार्दै मन्थली नगरपालिका वडा नम्बर 1 ले उपाधि जितेको हो। मंगलबार सम्पन्न खेलमा नगरकै वडा नम्बर 14 फुलासीलाई 25-21, 25-22 र 25-17 ले हराउँदै नगरको उपाधि वडा नम्बर 1 ले जित्न सफल बनेको छ। विजेता बनेको मन्थली वडा नम्बर 1 ले प्रथम पुरस्कार 1,00,000 सहित नगर कपको सिल, ट्रफी, मेडल र प्रमाण पत्र जितेको छ। विजेता खेलाडीलाई नगर प्रमुख लव श्रेष्ठ, उप प्रमुख ईश्वरी बस्नेत र प्रमुख प्रशासकीय अधिकृत हरि चापागाई लगायतले पुरस्कार प्रदान गर्नुभएको छ। त्यस्तै चौध फुलासीले नगद 75,000 सहित ट्रफी, मेडल, प्रमाण पत्र हुँदै दोस्रो पुरस्कार जितेको छ। 3 चलेको प्रथम नगर कपमा वडा नम्बर 7 भटौली तृतीय बनेको छ। उसले वडा नम्बर चार सालुलाई रोमाञ्चक खेलमा हराएको छ। जस अनुसार तेस्रो बनेको भटौलीले नगद 50,000 सहित ट्रफी, मेडल र प्रमाण पत्र हासिल गरेको छ। सान्त्वना भएको सालुले 30,000 रुपियाँमा चित्त बुझाएको छ। विगतका वर्षहरूमा मेयर कप नामबाट हुँदै आएको यो रनिङ सिलको यो वर्षदेखि भने नगरपालिकाले नाम परिवर्तन गर्दै नगर कप बनाएर सञ्चालनमा आएको हो। लगातार 3 एउटै टिमले जितेमा सिल्ड उसैको हुने आयोजक नगर खेलकुद विकास समितिका अध्यक्ष गोपाल माझीले बताउनु भयो। वडा नम्बर 2 का जननिर्वाचित वडाध्यक्ष सुरेन्द्र कार्की नै खेलाडी बनेर मैदान उत्रिएर खेल्दा झनै रोमाञ्चक भएको यो खेलले नगरको समग्र नगरवासीको भावनालाई समेटेर खेल सुरु गरिएको नगरपालिकाका प्रमुख लव श्रेष्ठले बताउनु भयो। जिल्ला समन्वय समितिको पछाडिको मैदानमा भएको खेल उद्घाटन गर्दै नगरपालिकाका प्रमुख लव श्रेष्ठले आफू निर्वाचित भएर आएपछि खेलकुद क्षेत्रको बारेमा छलफल गरेको र विगतका वर्षमा मेयर कपबाट हुँदै आएको नामको परिवर्तन गरेर नगर कप बनाएर सबैको भावनालाई समेट्ने विश्वास लिएको उहाँले विश्वास व्यक्त गर्नुभयो। त्यस्तै उपप्रमुख ईश्वरी बस्नेतले पनि अनुशासन खेलाडीको अर्को महत्वपूर्ण गहना रहेको भन्दै यसलाई पूर्ण रूपमा पालना गरेर खेल्न आग्रह गर्नुभयो। 14 वडा अध्यक्षहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि, सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधि सहितको उपस्थिति रहेको खेल भव्यताका साथ सम्पन्न भएको छ। 14 वडा सँगै मन्थली नगरपालिकाले यसअघि राष्ट्रपति रनिङ सिल प्रतियोगिता पनि सम्पन्न गरेको छ। यो सँगै जिल्लामा सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले खेलकुदका गतिविधि चालु आर्थिक वर्षको समापन गरेको जनाएको छ। गतिविधि र आगामी योजना बारे थप प्रस्तुत गर्दै हुनुहुन्छ नगरपालिकाका महाशाखा प्रमुख सूचना अधिकारी हेमन्त बुढाथोकी। यो हप्ता फागुनको 5 11 गतेसम्म भएका गतिविधिहरू राख्ने अनुमति चाहन्छु। मूलत यो हाम्रो पशु सेवा शाखाले खोप सप्ताह कार्यक्रम सञ्चालन गरेको थियो एक हप्ता। यसले 21,500 भेडा बाख्राहरूलाई खोप लगाउने कार्यक्रम गरेको छ। यसै गरी हाम्रो चाहिँ यो कानुन शाखाको आयोजनामा हामीले यो कानुनविदलाई बोलाएर हाम्रो यो स्थानीय सरकार सञ्चालन र व्यवस्थापन सम्बन्धमा न्यायिक समिति, कार्यपालिका, विशेषज्ञ समिति, मेलमिलाप
केन्द्रका संयोजक तथा प्रमुख र वडा सचिवहरूलाई दुई दिने हामीले चाहिँ तालिम सञ्चालन गरेका छौँ। हाम्रो वरिष्ठ न्यायाधीश काशीराज दाहाल जुन प्रशासनिक आयोगमा पनि हुनुहुन्छ, त्यहाँबाट हामीले चाहिँ यसको बारेमा छलफल गऱ्यौँ। धेरै कुराहरू हामीले उहाँबाट अहिले कानुनी जटिलताको बारेमा समेत सहज वातावरण भएको छ, कानुनी जटिलतालाई पनि कसरी काटो पुर्याउने भन्ने सन्दर्भमा छलफल चलाएका थियौँ। त्यसै गरी यो हप्ता चाहिँ न्यायिक समितिमा उजुरी दुईवटा उजुरी परेको छ, उजुरी फर्सो अघिल्लो हप्तादेखिका गरेर तीनवटा भएको छ भने न्यायिक समितिको बैठक चाहिँ पनि तीन पटक बसेको स्थिति छ यो हप्ता। त्यही गरी प्रधानमन्त्री कल्याण कार्यक्रम अन्तर्गत छवटा वडामा चाहिँ योजनाहरू सञ्चालन गर्ने गरी कार्यक्रमहरू तय भएको छ, विशेष 3, 4, 7, 11 र 12 चाहिँ रोजगार उपभोक्ता समिति गठन गरेर सम्झौता गर्न आउनको लागि हामीले आह्वान गरेका छौँ। कतिपय वडाको आइरहनु भएको छ, कतिपय आउने चरणमा हुनुहुन्छ। त्यसै गरी हाम्रो यो सार्वजनिक सेवा तथा क्षमता विकास समितिको चाहिँ एउटा बैठक बसेको छ र अघिल्लो महिना हामीले गरेको सार्वजनिक सुनाई र एकीकृत सिन्धुलीमा बारेमा चाहिँ समीक्षा गर्ने काम भएको छ। यो सार्वजनिक सुनाईबाट आएका पोलिङ रिपोर्टको बारेमा पनि छलफल भएर अब कार्यालयलाई कसरी सुधार गरेर जाने भन्ने सन्दर्भमा छलफल भएर केही निष्कर्षहरू निक्लेको स्थिति छ। त्यसै गरी महिला तथा बाल विकास यो बाल बालिका शाखाबाट हामीले चाहिँ अपाङ्गता भएका व्यक्तिलाई परिचयपत्र दिने सन्दर्भमा यो वडा नम्बर 11 चाहिँ हाम्रो मन्त्री अस्पतालको डाक्टर समीर छेत्रीलाई लिएर गएर त्यहाँको व्यक्तिलाई चाहिँ एउटा परीक्षण गर्ने काम हामीले गरेका छौँ। यसै गरी यो महिलाहरूलाई बुनाइ सम्बन्धी शीतकालीनको लागि चाहिँ एउटा निवेदन सङ्कलन गर्ने कार्यक्रमहरू भइरहेको स्थिति छ। यो सँगै हाम्रो चाहिँ मन्थली नगरपालिकाको यो 1-8 चलेका विद्यालयहरू माध्यमिक विद्यालय र 1-8 चलेका विद्यालयका प्रधान अध्यापकहरूको बैठक बसेका छौँ। त्यो बैठकबाट यो सही सत्रको परीक्षालाई कसरी व्यवस्थित गर्ने, कसरी मर्यादित रूपमा सञ्चालन गर्ने, बच्चाले सिकेका सिकाइ उपलब्धिहरूलाई कसरी चाहिँ परीक्षण गराउने भन्ने सन्दर्भमा एउटा छलफल भएको छ। चैतको 8 गतेबाट वार्षिक परीक्षा सञ्चालन गर्ने गरी कार्यक्रम पनि तय भएको स्थिति छ। त्यसै गरी भर्खरै मात्रै यही हप्ता मध्ये नगरपालिकाले नगर कप रनिङ सिल्ड यो पुरुष भलिबल प्रतियोगिता चाहिँ सम्पन्न गरेको छ। यो सँगै जिल्ला खेलकुद विकास समितिले जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्डको कार्यक्रम पनि आयोजना गरेको छ। यो चाहिँ 10 गतेबाट ढुकुटामा खुसीको ढाडे बेसीमा सुरुवात भएको छ र हाम्रो मन्त्री नगरपालिकाले आफ्नो सशक्त प्रस्तुति चाहिँ गराउनका लागि भाइ बहिनीहरूलाई पठाएको स्थिति छ। मंगलबार मात्रै नगर कप सकेको मन्थली नगरपालिका यति बेला जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल पनि उचाल्ने लक्ष्य सहित लिकु तामाकोशी गाउँपालिका वडा नम्बर 2 सैपु फेदीमा जारी जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगितामा पनि सहभागी छ। सदरमुकाम भएकाले पनि अन्य स्थानीय तहको तुलनामा हरेक क्षेत्रमा सुविधा सम्पन्न रहेको भन्दै जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल पनि उसैले उचाल्नु पर्ने चुनौती नगरपालिकासँग त छँदैछ। निजी र सरकारी गरी 22 माध्यमिक विद्यालयबाट छनौटमा परेका खेलाडीहरूको खेल प्रदर्शनीबाट राष्ट्रपति रनिङ सिल जित्नु त्यति सहज भने नरहेको धेरैको आकलन छ। हामीले नगरको शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख सौभाग्य नेउपाने र नगरका खेल संयोजक देवेन्द्र श्रेष्ठसँग नगरपालिकाले खेलकुद क्षेत्रमा गर्दै आएका र शिक्षा क्षेत्रसँग जोडिएका क्रियाकलापहरूसँग केन्द्रित रहेर उहाँहरूसँग छुट्टा छुट्टै कुराकानी गरेका छौँ। सुनौ उहाँहरूसँग गरिएको यो कुराकानी। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। विशेष मन्थली नगरपालिकाको युवा शिक्षा तथा खेलकुद शाखा प्रमुख रहेर यहाँले जिम्मेवारी निर्वाह गर्दै आउनु भएको छ। तत्कालीन समयमा नगर कपदेखि लिएर राष्ट्रपति रनिङ सिल लगायतका खेलकुदका कार्यक्रमहरू चालु आर्थिक वर्षका सम्पन्न भइसकेको अवस्था हामीले देखिसकेका छौँ। योभन्दा बाहेक खेलकुद क्षेत्रमा चालु आर्थिक वर्षभित्रमा यहाँको शाखा मार्फत के कस्ता गतिविधिहरू अहिले भइरहेका छन्? खेलकुदको सम्बन्धमा त हामीले विगतदेखि नै वडा स्तरमा हुने खेलकुदमा गरिने आर्थिक सहयोगदेखि लिएर राष्ट्रपति रनिङ सिल लिएर अहिले भर्खरै हामीले चाहिँ नगर कप खेलकुद सम्पन्न गर्यौँ र भर्खरै जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगितामा हामीले सहभागिता जनाएका छौँ र हाम्रा खेलाडीहरूले विभिन्न पदकहरू जितिरहनु भएको छ। खेलकुद करिब करिब यो आर्थिक वर्षमा खेलकुदका कार्यक्रमहरू हाम्रो यति नै हुन्। अब हाम्रो अरू फोकस चाहिँ अब हामीले विद्यालयहरूमा बाल बालिकाहरूको शैक्षिक गुणस्तरलाई अभिवृद्धि गर्नुपर्छ भनेर विगतदेखि नै लागिरहेका छौँ। हामीले गत हप्ता मात्रै 22 माध्यमिक विद्यालयहरूको सहभागितामा 2 चरणमा पहिला 5 केन्द्रहरू निर्धारण गरेर 5 क्लस्टरमा हाजिर जवाफ कार्यक्रम सम्पन्न गर्यौँ। विषयगत रूपमा कक्षा 9 र 10 पढाइ हुने विषयवस्तुहरूलाई आधार बनाएर र त्यहाँबाट प्रथम र द्वितीय स्थान गर्ने टिमका भाइ बहिनीहरूलाई मन्थली नगरपालिकामा पुनः 10 टिमको सहभागितामा हाजिर जवाफ कार्यक्रम सम्पन्न गर्यौँ। हामीले त्यो सँगसँगै विगतमा बाल विकासमा कार्यरत हाम्रा करिब 90 बाल विकास सहयोगी शिक्षकहरू
हुनुहुन्छ उहाँहरूलाई पाँच दिनको चाहिँ बाल मनोविज्ञानमा आधारित तालिम प्लस बाल विकासका शैक्षिक सामग्रीहरू निर्माण सम्बन्धी पाँच दिनको चाहिँ हामीले कार्यशाला तालिम र कार्यशाला सँगसँगै चलायौँ। विगतका दिनहरूमा हामीले शैक्षिक क्षेत्रमा सुधारका लागि शिक्षकहरूलाई पनि सक्रिय बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ चाहना थियो। त्यस कारणले हामीले वडा स्तरमै पनि केही वडाहरूमा हामीले चाहिँ शिक्षकहरूलाई कसरी शैक्षणिक क्रियाकलापमा गुणस्तरीय शिक्षण सिकाइ प्रक्रियामा उल्लेखीय रूपमा चाहिँ लाग्नलाई चाहिँ उत्प्रेरित गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले चाहिँ विज्ञहरूलाई बोलाएर वडागत रूपमा चाहिँ कार्यक्रमहरू गरिरहेका छौँ र केही वडाहरूमा अझै बाँकी छ। आगामी दिनहरूमा हामीले सम्पूर्ण शिक्षकहरूलाई सहभागी गराएर चाहिँ शैक्षिक क्षेत्रलाई सुधार गर्ने पाटोमा हामी लागिरहेका छौँ विद्यालयका शिक्षकहरूलाई। त्यति मात्र होइन, अब हाम्रो आगामी दिनमा यही आर्थिक वर्षभित्र केही शिक्षकहरूको चाहिँ जस्तै हामीले अङ्ग्रेजी माध्यमबाट चाहिँ पठन पाठनलाई बिस्तारै अगाडि बढाउने कक्षा एकदेखि सुरु गर्ने भन्ने मन्थली नगरपालिकाले गरेको निर्णयलाई कार्यान्वयन गर्न विद्यालयहरूमा अङ्ग्रेजी पढाउने शिक्षकहरू विशेष गरी आधारभूत विद्यालयहरू जहाँ 1-3 चलेका छन् 1-5 चलेका छन् त्यस्ता विद्यालयहरूमा अङ्ग्रेजीलाई अलिक प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि जनशक्तिको के कस्तो समस्या छ भन्ने सन्दर्भलाई लिएर अङ्ग्रेजी विषयमा अहिले हाल मौजाद रहेको जनशक्तिलाई पनि शिक्षण सिकाइमा अङ्ग्रेजीको माध्यमबाट कसरी अगाडि बढाउन सकिन्छ भनेर चाँडै नै हामीले तालिमको आयोजना पनि गर्न खोजेका छौँ। त्यसै गरी हामीले पाठ्यक्रम परिवर्तन भएको छ, कक्षा 9 र 10 पनि अब नयाँ पाठ्यक्रम लागू भएछ। यो पाठ्यक्रमहरू परिवर्तित अहिले 6 मासतिर लागू भइरहेको छ, अब शैक्षिक सत्र 2080-2008 लागू हुन्छ। परिवर्तित पाठ्यक्रमको चाहिँ विभिन्न चाहिँ क्षेत्रहरूमा चाहिँ शिक्षकहरूलाई अपडेट गराउनका लागि पाठ्यक्रममा निर्धारित विषयवस्तु त्यस्तै पाठ्यक्रमले लिएका मूल्याङ्कनका प्रविधिहरूको बारेमा शिक्षकहरूलाई जानकारी गराउनका लागि हामीले तालिमको पनि एउटा व्यवस्था गरेका छौँ, त्यो पनि हामी चाँडै गर्छौँ। अब यसका अतिरिक्त हामीले बाल बालिकाहरूले आफ्नो समस्याहरू भन्ने ठाउँ पाउनु भएन भनेर चाहिँ बाल बालिकाहरूसँग चाहिँ जनप्रतिनिधि भन्ने कार्यक्रम पनि राखेका छौँ। अब विशेष गरी विभिन्न 14 वडालाई विभिन्न क्लस्टरमा विभाजन गरेर जनप्रतिनिधिहरूलाई ती क्लस्टरहरूमा लगेर बाल बालिकाहरूले के समस्या भोगिरहेका छन् त उनीहरूले आफ्नो विद्यालयमा भन्न नसकेका कुराहरू उनीहरूले अपेक्षा गरेका कुराहरू के छन् भनेर उनीहरूका भोइसहरूलाई चाहिँ जनप्रतिनिधिहरू समक्ष पुर्याउने उद्देश्यले पनि हामीले ती कार्यक्रमहरू राखेका छौँ। हाम्रा नियमित अन्य कार्यक्रमहरू पनि छन् र करिब करिब यो आर्थिक वर्षका अब हामी अन्तिम चरणमा पनि आइसकेका छौँ। धेरै त कार्यक्रमहरू सम्पन्न नै भइसकेका छन्, अब केही मुख्य कार्यक्रमहरू बाँकी छन्। तपाईँले भन्नुभयो अब शैक्षिक सुधारका कार्यक्रम र खेलकुदका कार्यक्रमहरू लगभग सकिसकेको, अब शैक्षिक सुधारलाई नै बढी केन्द्रित गर्ने यहाँहरूको शाखाले काम गरिरहेको छ। अहिले वडागत रूपमा पनि वडाध्यक्ष कप लगायतका विभिन्न खेलकुदका कार्यक्रमहरू यहाँहरूले गर्नुभयो। अब अलिकति खेलकुदलाई जोडेर कुराकानी गर्दाखेरि खेलकुद क्षेत्रमा नगरपालिकाले गरेको लगानी चाहिँ कस्तो देखियो सर? अहिलेको जुन अब राष्ट्रपति जिल्ला स्तरीय 10 राष्ट्रपति त जारी नै छ, नगर स्तरीय वडाध्यक्ष कपहरूमा खेलकुदमा जुन खेलाडीहरूले प्रदर्शन गरेको यो तपाईँहरूको खेल छ, त्यसबाट कतिको सन्तुष्ट, मूल्याङ्कन के भयो यहाँहरूको, यो तपाईँले गरेको लगानी उठ्ने जस्तो फाइदा देखियो कि देखिएन, विद्यार्थीले कस्तो कला प्रदर्शन गरे? वास्तवमा जति बेला चाहिँ यो सङ्घीय संरचना अन्तर्गत देशमा पहिलोपल्ट चाहिँ यो स्थानीय तहको निर्वाचन भयो र स्थानीय सरकार गठन भयो त्यसपछि त्यसदेखि नै हामीले खेलकुद र शिक्षा क्षेत्रलाई अगाडि बढाउँदै आएका थियौँ। बिचमा कोभिडका कारणले केही समय हामी अप्ठ्यारोमा परे पनि हाम्रा खेलकुदका कार्यक्रमहरू निरन्तर अगाडि बढी नै रहे। यसले हाम्रो लगानी त खेलकुदमा हामीले त्यति अपेक्षाकृत रूपमा, खेलकुद स्वभावले पनि अलिकति खर्चिलो क्षेत्र हो, त्यति धेरै लगानी त गर्न सकेका छैनौँ। तर पनि हामीलाई के चाहिँ एउटा विश्वास जागेको छ भने हामीले सानो लगानी गरे पनि विद्यार्थी भाइ बहिनीहरूको अन्तर्निहित क्षमता जुन छ खेलकुदमा एउटा सम्भावना छ त्यो प्रस्तुतित हुँदै आएको छ। हामीले 22 माध्यमिकमा चाहिँ स्काउटको पनि स्थापना गरेका छौँ, जुनियर रेड क्रसको पनि स्थापना गरेका छौँ। यी सेक्टर पनि खेलकुदमा जोडिँदै आएका छन्। अस्ति भर्खरै सम्पन्न मन्थलीको चाहिँ राष्ट्रपति रनिङ सिल्डमा पनि चाहिँ स्काउटका भाइ बहिनीहरूले गर्नुभएको चाहिँ प्रदर्शनले हामी अत्यन्त उत्साहित भएका छौँ। त्यस्तै खेल क्षेत्रमा उहाँहरूले जित्नु भएको हरेक विद्यालयहरूको सहभागिता, 22 विद्यालयको सहभागिता, विद्यार्थीले देखाउनु भएको जुन पर्फर्मेन्स छ त्यसले बालबालिकाहरूको पढाइका अतिरिक्त अरू क्षेत्रमा पनि कसै कुनै भाइ बहिनीहरूको चाहिँ सम्भावना बाक्लो देखिएको छ खेलका क्षेत्रहरूमा पनि। यद्यपि हामीले अपेक्षाकृत रूपमा चाहिँ लगानी चाहिँ त्यति गर्न सकिएको छैन, विद्यालयहरूलाई खेलकुदमा बालबालिकाहरूलाई सहभागी गराउँदा अथवा वडाहरूलाई पनि खेलकुदमा चाहिँ आफ्नो टिमहरूलाई सहभागी गराउँदाखेरि उहाँहरूलाई लाग्ने खर्चहरूको सम्बन्धमा नगरपालिकाले त्यति धेरै ठुलो चाहिँ सपोर्ट गर्न त सकेको छैन, तर सानोतिनो सपोर्टबाट पनि हामीले अपेक्षा गरेका उपलब्धिहरू हासिल भएका छन् र यो क्षेत्रमा सबैको सम्भावना मैले राम्रो देखेको छु। बजेटको कुराकानीलाई जोड्दाखेरि खेलकुद क्षेत्रमा अलिक धेरै लगानी लाग्ने, विद्यार्थीलाई
अब 1200-1500 विद्यार्थीलाई यहाँ खाना बस्नको होइन, अब हरेक कार्यक्रमको लागि 22 माध्यमिक विद्यालयको 700 भन्दा बढी विद्यार्थीले त मार्च पासमा सहभागिता जनाएका थिए, त्यसको लागि व्यवस्थापनमा कतिको चुनौती के देखियो सर? व्यवस्थापनमा निश्चित रूपमा चुनौती त छ, यद्यपि आफ्नो आफ्नो विद्यालयको बाल बालिकाहरूको व्यवस्थापनमा विद्यालयहरूले त्यतिकै सक्रियतापूर्वक लाग्नु भएको हुनाले व्यवस्थापकीय पाटोमा नगरपालिकालाई त्यति गाह्रो त महसुस भएको छैन। यद्यपि त्यो खर्चको हिसाबले चाहिँ विद्यालयहरूलाई नगरपालिकाले जति सहयोग गर्नुपर्ने हो त्यो गर्न सकिएको छैन, यी कुराहरू उठेका छन्। विद्यालयहरूको खर्च अलि निकै हुने र कतिपय विद्यालयको आन्तरिक स्रोत नहुने हुनाले गाह्रो भयो भन्ने कुराहरू उठिरहेका छन् र आगामी दिनमा नगर प्रमुखज्यूबाट पनि विद्यालयहरूलाई खेलकुदमा विशेष गरी खेलकुदमा बालबालिकाहरूलाई सहभागी गराउनका लागि केही सहयोग आर्थिक सहयोग चाहिँ उपलब्ध गराउने भन्ने नगर प्रमुखज्यूबाट पनि त्यो सोच अगाडि आएको छ र हामीले आगामी आर्थिक वर्षको चाहिँ योजना नीति कार्यक्रम बजेट तय गर्दै गर्दाखेरि विद्यालयहरूलाई खेलकुदमा सहयोग सहभागी गराउनका लागि आर्थिक सहयोगको लागि हामीले एउटा छुट्टै ढङ्गले सोच्ने योजना पनि बनाएका छौँ। निश्चित रूपमा अब आर्थिक रूपमा पनि चुनौतीपूर्ण त छ नै, तैपनि अब यो सम्भावना राम्रो भएको क्षेत्रमा बालबालिकाको सहभागितालाई निरन्तरता दिन विद्यालयलाई के कसरी सपोर्ट गर्न सकिन्छ भन्ने बारेमा हामीले सोच्दैछौँ र आगामी आर्थिक वर्षबाट अझै बढी। हजुर, अन्तिममा विशेष गरी तपाईँले खेलकुद क्षेत्रमा अहिले जुन खालको गतिविधि भइरहेको छ या नगरपालिकाबाट पनि 10 राष्ट्रपति रनिङ खेलको लागि 100 भन्दा बढी विद्यार्थीहरूले विभिन्न खेलकुद क्षेत्रमा सहभागिता जनाएका छन् र उपप्रमुखज्यू पनि कार्यक्रममा त्यसमा नेतृत्व गरेर पुग्नु भएको थियो। पहिलो दिन भएको खेलकुदमा केही स्वर्ण पदकहरूमा अग्रस्थानमै छ भन्ने हामीले सुन्नमा आइरहेको छ। अब यो 10 राष्ट्रपति रनिङ सिलमा नगरपालिकाले यो 10 राष्ट्रपति रनिङ सिलको सिल उचाल्नेमा कतिको विश्वास त हुनुहुन्छ तपाईँहरू? हाम्रो सहभागिता र हाम्रो तयारीका हिसाबले हामीले त्यो आत्मविश्वासका साथ खेलाडी भाइ बहिनीहरूलाई 10 राष्ट्रपति रनिङ सिल जिल्ला स्तरीय प्रतियोगितामा सहभागी गराएका छौँ। हाम्रा टिमका कोचहरू चाहिँ उता राष्ट्रपति 10 राष्ट्रपति रनिङ सिलको निर्णायक नभएर हाम्रो टिमलाई नै हाम्रा खेलाडीहरूलाई नै कोच गर्ने ढङ्गले हामीले 9-10 निर्णायकहरूलाई पनि पठाएका छौँ, कोचहरूलाई पनि पठाएका छौँ। त्यसले हामीलाई एउटा आत्मविश्वास पनि बढेको छ र यहाँ भएको प्रदर्शन बालबालिकाहरूको चाहिँ क्षमताको प्रदर्शन हेर्दाखेरि 10 राष्ट्रपति रनिङ सिल मन्थली नगरपालिकाले जित्छ भन्नेमा हामीलाई आशा लागेको छ। यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण जानकारी गराउनु भयो। आगामी दिनमा पनि कार्यक्रममा भए गरेका कुराकानीलाई फेरि पनि हामी जोड्नेछौँ। आजको लागि यहाँलाई विशेष विशेष धन्यवाद। हस् हस् धन्यवाद। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद सर। विशेष गरी मन्थली नगरपालिकाको खेल क्षेत्रसँग नजिकबाट यहाँले भूमिका निर्वाह गर्दै आउनु भएको छ। तत्कालीन समयमा यहाँहरूले राष्ट्रपति रनिङ सिल सँगसँगै केही दिन अघि मात्रै यहाँहरूले पछिल्लो पटक नाम परिवर्तन गरिएको नगर कप पनि सम्पन्न गरिसक्नु भएको छ र जिल्ला स्तरीय 10 राष्ट्रपति रनिङ सिलमा पनि यहाँहरूको खेल सहभागिता भइसकेको अवस्था छ। पछिल्लो समय नगरपालिकाभित्र भनौँ वा समग्र जिल्लामै खेलकुदका गतिविधि अगाडि बढेको छ। स्थानीय सरकार आइसकेपछि खेलका गतिविधि बढेको हो या त तपाईँलाई के लाग्छ? पहिलाको अवस्थामा खेल क्षेत्रको स्थिति के छ नगरपालिकाको? हाम्रो यस मन्थली नगरपालिकाको खेलकुद क्षेत्रमा विगत वर्षदेखि नै स्थानीय तहबाट सहयोग हुँदै खेलकुद प्रतियोगिताहरू भइराखेकै थियो। त्यसै क्रममा आर्थिक वर्षमा पनि खेलकुदका गतिविधिहरू धेरै नै भएको छ र मन्थली नगरपालिकाको प्रतियोगिता भर्खरै सम्पन्न भएको वृहत राष्ट्रपति रनिङ सिल प्रतियोगिता 2069 भित्र रहेकोमा हुँदा मन्थली नगरपालिकाको 22 माध्यमिक विद्यालयको करिब 700 हारारीको सहभागिता रहेको मार्च पास र करिब 600 खेलाडीहरूको सहभागिता रहेको राष्ट्रपति रनिङ सिलबाट 26-28 सम्पन्न गर्यो र यसमा हामीले राष्ट्रपति रनिङ सिलको लागि पनि छनौट पनि हुने भएको हुँदाखेरि करिब 100 विद्यार्थीहरूको हारारीमा अहिले भर्खरै हुँदैछ 10-12 सञ्चालन भइरहेको जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिलमा मन्थली नगरपालिकाको तर्फबाट करिब 100 विद्यार्थीहरू खेलाडीहरू सहभागी हुन गइरहेको छ। मलाई लाग्छ यस रामेछाप जिल्लाको उत्कृष्ट प्रथम स्थान हासिल गर्नको लागि हाम्रो नगर स्तरबाट छनौट भएका एकदमै उहाँहरू उत्कृष्ट रूपमा प्रस्तुत हुनुहुन्छ भन्ने मलाई लागेको छ। अर्को प्रश्न थियो मन्थली नगरपालिकाको नगर खेलकुद विकास समितिद्वारा आयोजना गरिएको भर्खरै सम्पन्न मन्थली नगर कप रनिङ सिल प्रतियोगिता 2069 पुरुष भलिबल प्रतियोगिता थियो। यसलाई हामीले अलिकति विगतका दिनहरूमा हामीले प्रथम मेयर कप, द्वितीय दोस्रो मेयर कप, तेस्रो मेयर कप सम्पन्न गरेका थियौँ भने यो चौथो
मेयर कप नामकरण गर्न भन्दा पनि हामीले भर्खरै निर्वाचित मेयर सभा आदरणीय मेयर साहब लव श्रेष्ठज्यू मार्फत लगायत हाम्रो सिङ्गो नगरपालिका कार्यपालिकाको टिमबाट मेयर पद एउटा व्यक्तिको पद या संस्थाकै पद भए पनि मन्थलीको आखिर नगरकै पहिचान आइडेन्टिटी मन्थली नगरकै भएको कारणले मन्थली नगर कप रनिङ सिल प्रतियोगिता गराउनको लागि हामी भर्खरै सम्पन्न गरेका छौँ। मलाई लाग्छ यो प्रतियोगिताले हाम्रो मन्थली नगरपालिकाभित्रको पुरुष भलिबलको टिमलाई उत्कृष्ट बनाएको छ र हामीले उत्कृष्ट भलिबल टिम बन्नको लागि पनि हामीलाई धेरै नै सहयोग पुगेको छ। तपाईँले भन्नुभयो विशेष गरी अब यो 1980 राष्ट्रपति रनिङ सिल नगर कप सम्पन्न भइसकेको अवस्थामा अब जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल पनि मन्थली नगरपालिकाले ल्याउने जित्नको लागि तपाईँहरूको टिम त्यसतर्फ गइसकेको छ। कतिको विश्वास त हुनुहुन्छ यो जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल उचाल्न सकिएला जस्तो लाग्छ यहाँलाई यो टिमले? मलाई लाग्छ जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल उचाल्नको लागि नगरपालिकाको धेरै नै हाम्रो प्रतिस्पर्धा रहेको छ। अहिले भर्खरै आज भएको अब ठ्याक्कै मलाई सबै कुरा विधाहरू चाहिँ अहिले मलाई थाहा भएन। सायद म हजुरहरूलाई बेलुकासम्म हाम्रो रिपोर्टिङ जिल्लामा स्थायी राष्ट्रपति रनिङ सिलको रिपोर्टिङ पनि दिनेछु र मलाई लाग्छ अहिले हाम्रो कराटेमा 4 गोल्ड मेडल, एथलेटिक्समा 100 मिटरमा महिला पुरुष दुवैको गोल्ड मेडल अनि 800 मिटरमा महिलाको सेकेन्ड मेडल आज भएको प्रतिस्पर्धाहरूको गेमहरूमा अहिलेसम्म अग्रस्थानमै रहेको छ। यसले पनि जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिलमा उपाधि उचाल्नेमा विश्वस्त हुनुहुन्छ होइन? मलाई लाग्छ विश्वस्तै छु म अहिले। हाम्रो लगानी, हाम्रो मन्थली नगरपालिकाको लगानी, त्यसपछिबाट मन्थली खेलकुद क्षेत्रमा नयाँ ऊर्जा दिनलाई पूर्व जिल्ला खेलकुद विकास समितिका अध्यक्ष पनि हुनुहुन्छ आदरणीय मेयर साहब, अहिले हाम्रो खेलकुद क्षेत्रमा एकदमै नयाँ आयामको साथ खेलकुद क्षेत्रमा गर्नुपर्ने खेलाडीहरूको लागि अग्रहितको लागि उहाँ एकदमै तत्पर रहनु भएको छ। त्यसको लागि पनि लगानीको हिसाबले पनि अहिले सबैजना खेलाडीहरू र खेल प्रशिक्षक दिवहरू नगर खेलकुद विकास समितिको टिमहरू नै खेल क्षेत्रको लागि नगरपालिकाको खेलकुदको लागि नयाँ आयामको साथ अगाडि बढिरहेको छ। यसपालि अब कुराकानीमा उठिहाल्नु प्रसङ्ग खेल क्षेत्रको लागि नगरपालिकाले पहिलेदेखि जुटिरहेको र यो पटक पनि लागिरहनु भएको छ, बजेट चाहिँ कति व्यवस्थापन गरेको छ नगरपालिकाले खेलकुदकै लागि भनेर? पछिल्लो समय शिक्षा स्वास्थ्य र खेलकुद कृषिलाई प्राथमिकता दिएको छौँ हामीले भनेर नगर प्रमुखज्यूले नि बेला बेला भन्नुहुन्छ, कति बजेट व्यवस्थापन गरिएको छ सर अहिले? राष्ट्रपति रनिङ सिल भर्खरै सम्पन्न भएको राष्ट्रपति रनिङ सिलको लागि नगरपालिकाको बजेटिङ 10 लाख थियो भने केन्द्रीय सरकार राखेको अन्तर्गतको 1 लाख रुपियाँ 11 लाखकोमा सम्पन्न भएको राष्ट्रपति रनिङ थियो भने यसमा हामी 22 माध्यमिक विद्यालयलाई पनि खेलाडीहरूलाई सहज र एकदम सजिलो तरिकाले खेलाडीहरूलाई सहभागी गराउनको लागि भनेर पनि विद्यालय स्तरमा नै सहभागी थियौँ र विद्यालय यसपा यो पटक हामीले अलिकति नयाँ ऊर्जाका साथ प्रत्येक विधाहरूमा गोल्ड मेडलिस्टहरूलाई नगद पुरस्कारको सहित हामीले व्यवस्था गरेको थियो, नगरपालिकाको खेलकुद समितिले व्यवस्था गरेको थियो भने यो 11 लाखको कार्यक्रममा हामीले विभिन्न विधा 50 स्वर्ण पदकको लागि प्रतिस्पर्धा भएको विधाहरूमा सबैमा हामीले नगद पुरस्कार सहित हरेक सामानहरू सबै व्यवस्थापन गरिएको थियो। पहिलाको तुलनामा अब यसपालिको जुन खालको खेलकुदको गतिविधि यहाँ प्रस्तुत भयो, विगतका वर्षहरूमा कोरोना महामारी लगायतले खेलकुदका गतिविधि गर्न त्यति सहज पनि भएको थिएन। आगामी दिनमा खेलकुद क्षेत्रमा सुधार गर्नुपर्ने, अहिलेको यो खेलकुद क्षेत्रमा भएका गतिविधि, जुन खेल विद्यार्थीहरूले खेलाडीहरूले प्रस्तुत गरेको यो प्रदर्शन कतिको सन्तोषजनक, यहाँहरूले गरेको लगानी उठ्ने जुन खालको तपाईँले अपेक्षा गरेको सुधार भएको छ कि छैन? एकदमै सर, यो एकदम राम्रो प्रश्न लाग्यो मलाई। यो खेलकुद क्षेत्रमा के हुन्छ भने सुरुमा त्यो खेलकुद भनेको स्वास्थ्यको लागि राष्ट्रको लागि खेलकुद मात्र नभएर अहिले स्वास्थ्यको लागि राष्ट्रको लागि त छँदैछ, सँगै यो सामाजिक सद्भाव, अनुशासन, त्यसपछिबाट तपाईँको आत्मनिर्भर, विभिन्न प्रतियोगिताहरूमा सहभागी हुनको लागि कारणले गर्दा पनि यो खेलकुदको हामीले अहिले अगाडि बढिरहेको छ र रामेछाप जिल्लाको पनि विशेष गरेर मन्थली नगरपालिकाको खेलकुद क्षेत्रको लागि अहिले भर्खरै केन्द्रीय सरकारबाट पनि बजेटिङ खेल मैदानको लागि पनि उपलब्ध भएको छ, यसले नगरपालिकाले अब टुङ्गो लाउने कुरो पनि भइराखेको छ र समय परिस्थिति अनुसार गाउँ अनुसारले अलिकति खेलमा समस्या पर्ने भएको कारणले गर्दा अहिले हाम्रो भर्खरै अब बन्द निर्माणको क्रममा रहेको छ कवड हल, त्यसले कारणले गर्दा हाम्रो खेलकुद क्षेत्रलाई अझ नै ऊर्जा हुनेछ। अब हजुर, जुन ठ्याक्कै भन्नुपर्नेमा विगतको तुलनामा खेलाडीहरूमा परिवर्तन सुधारको कुरा छ नि, जुन खालको चुनौती विगतको वर्षहरूभन्दा यो वर्ष राम्रो खेले, हामीले खेल क्षेत्रमा गरेको लगानी, यो कुराबाट हामी सन्तुष्ट छौँ भन्ने चाहिँ अनुभव गर्नुभयो कि भने यहाँहरूले? एकदमै हामीले गरिराखेको छ सर, विगतका क्षेत्रमा भन्दा यो पटक हामीले चौथो पटक राष्ट्रपति रनिङ सिल पनि सम्पन्न गरिसकेको थियो भने हामीले यो 5 राष्ट्रपति रनिङ सिल गर्दै गर्दा पनि यो पटक प्रथम जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिलमा
यो स्थानीय तह भइकन प्रथम पहिलो पटक यो स्थानीय तह अन्तर्गतको 8 पालिका मध्ये जिल्ला स्तरीय राष्ट्रपति रणनीति प्रतियोगितामा हामीले सहभागी गराउन करिब 100 हारारीको विद्यार्थीहरू खेलाडीहरूलाई लगि मन्त्री नगरपालिकाको नगर प्रमुख ज्यूबाट विदाई गरी हाम्रो टिमहरू त्यहाँ अहिले प्रतिस्पर्धा गरिरहेको छ सर। अब अन्तिममा तपाईँलाई हुन त खेल जारी नै छ, राष्ट्रपति जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिलमा यहाँहरू पनि विभिन्न चरणमा खेलाडी 100 हारारीमा उपप्रमुख सहित त्यहाँ टिम पुग्नु भएको छ। अहिलेको भोलिका दिनमा जुन नेतृत्वले तपाईँहरूको नगरपालिका यो सदरमुकाम पनि भएको हिसाबले प्रतिष्ठाको विषय पनि छँदैछ, विश्वास त चाहिँ कतिको हुनुहुन्छ मन्थली नगरपालिकाले यस पटकको 10 राष्ट्रपति रनिङ सिल उचाल्छ कि उचाल्दैन? अन्तिममा गेम हो सर, प्रतिस्पर्धा हुन्छ, तर मलाई हाम्रो टिमको हाम्रो नगरपालिकाको लगानी नगरपालिकाको खेलाडी प्रतिस्पर्धाको हिसाबले सबै कुरामा अफल भएको कारणले गर्दा हामी विश्वस्त छौँ 10 राष्ट्रपति रनिङ सिल जिल्ला स्तरीय प्रतियोगिता हामी उचाल्नको लागि हामी सफल हुने। मन्थली नगरपालिकाले आयोजना गरेका विभिन्न खेलकुदका गतिविधिहरू, चालु आर्थिक वर्षमा भएका विभिन्न खेल गतिविधि र सञ्चालन भइरहेका खेलकुदमा नगरपालिकाले हासिल गरेका उपलब्धि लगायतसँग सम्बन्धित रहेर हामीले नगरपालिकाका शिक्षा युवा तथा खेलकुद शाखाका संयोजक सौभाग्य नेउपाने र खेल संयोजक देवेन्द्र श्रेष्ठसँग गरिएको छुट्टा छुट्टै कुराकानी सुनेसँगै आज हामी कार्यक्रम हाम्रो मन्थलीको अन्त्यमा आइसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? यो कार्यक्रमलाई अझै नगरमुखी बनाउन के गर्नु पर्ला? सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि हाम्रो सम्पर्क नम्बर 0485403626 तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईँले यो कार्यक्रम सुनिरहेका रेडियोहरू मार्फत वेबसाइटहरू मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। हौस् त अर्को हप्ता कार्यक्रममा यसै समयमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण युनिटहरूलाई धन्यवाद दिँदै साथी मिलन विकसँगै म विनिता बुढाथोकी पनि बिदा हुन्छु। रेडियो सुन्दै गर्नुहोला, नमस्कार।